यो चाहिँ हामी पानाको अप्रिल 25, 2026 को गर्न गइरहेछौँ र सुरु गरौँ है त। विच इज द पर्सेन्टेज अफ द फिमेल पपुलेसन अफ नेपाल। नेपालमा महिलाको सङ्ख्या भनेको 51.13, 51.13, 51.13, 51.13. Who as the chairperson of the Constitutional Assembly of the Nepal एट द promulgated of 2015 को संविधान नेपालको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष। संविधान सभाको अध्यक्ष को थियो? सुभाष नेमाङ। वेयर इज द प्राइमरी सेटलमेन्ट अफ द हायु ग्रुप भनेको चाहिँ हायम भनेको रामेछापमा हायु ग्रुप रामेछापमा छन्। द फर्स्ट म्युनिसिपालिटी बेस्ड अन द म्युनिसिपल एन्थम भनेको तिलोत्तमा म्युनिसिपालिटी वेलगढी म्युनिसिपल एन्थम राखेको छ। वाट इज द नम्बर अफ द नेसनल हाइवे? नेपालमा 80वटा है, 80वटा नेसनल हाइवे 80वटा छन्। नेपालमा नेसनल हाइवे 80वटा रहेका छन्। विच कन्ट्री इस्टाब्लिस रिलेसन विथ नेपाल एट लास्ट? अन्तिममा सागको अन्तिम देश कुन नेसनल नेपालसँग रिलेसन राख्ने भनेको भुटान। द एरियल कभरेज अफ छायानाथ भनेको 906 किलोमिटर स्क्वायर। एरियल कभरेज अफ छायानाथ भनेको 906 किलोमिटर स्क्वायर। विच बडी इज रेस्पोन्सिबल फर द मोनिटरिङ एन्ड कोअर्डिनेट द प्रोग्राम फाइनेन्सिङ अफ द बिमस्टेक? विच बडी इज रेस्पोन्सिबल फर द मोनिटरिङ एन्ड कोअर्डिनेट द प्रोग्राम फाइनेन्सिङ अफ बिमस्टेक भनेको कसले गर्छ भन्दाखेरि पर्मानेन्ट वर्किङ कमिटी अफ द बडी इज रेस्पोन्सिबल फर द coordinating the program financing of the BMSTEC. Who has the right to freedom of opinion and expression in Nepal? Who have right to freedom and opinion and expression in Nepal? नेपालमा भनेको एभ्री नेपाली सिटिजन हो है। यो चाहिँ राइट टु फ्रिडम अफ द ओपिनियन एन्ड एक्सप्रेसन इन नेपाल भनेको चाहिँ नेपाली सिटिजन। वाट इज द नेसनल फ्लावर अफ नेपाल? रोडेन्ड्रन इज द नेसनल फ्लावर अफ नेपाल। वी स्पिक द गभर्मेन्ट बजेट इन नेपाल? गभर्मेन्ट बजेट भनेको फाइनेन्स मिनिस्टर। वी स्पिक द गभर्मेन्ट बजेट इन नेपाल भनेको छ फाइनेन्स मिनिस्टर। हु एज द फर्स्ट जेनरल सेक्रेटरी अफ द युनाइटेड नेसन? ट्रिकबेली ट्रिकबेली चाहिँ फर्स्ट जेनरल सेक्रेटरी हो युनाइटेड नेसनको। द कन्स्टिट्युसन अफ नेपाल इन्स्योर द कन्स्टिट्युसन अफ नेपाल इन्स्योर द प्रिन्सिपल अफ के? नेपालको संविधानले चाहिँ के को प्रिन्सिपल इन्स्योर गरेको छ भन्दाखेरि सेपरेसन अफ पावर। नो पर्सन स्याल बी डिप्राइभ अफ द पर्सनल लिबर्टी एक्सपेक्ट इन अकर्डिङ्स विथ द ल। दिस स्टेटमेन्ट रिलिज आर्टिकल 17। आर्टिकल 16मा के भन्छ? आर्टिकल 16 भनेको समान पूर्वक लिबर्टी डिग्निटी। आर्टिकल 17 भनेको चाहिँ इक्वेलिटी। अनि आर्टिकल 18 भनेको चाहिँ फ्रिडम होइन स्वतन्त्रता। अनि 18 भनेको चाहिँ समानता हुन्छ। भनेपछि नो पर्सन स्याल बी डिप्राइभ अफ पर्सनल लिबर्टी एक्सपेक्ट इन अकर्डिङ्स टु द ल भनेको त्यो त हाम्रो स्वतन्त्रता भयो भनेपछि आर्टिकल 17। नेपाल गभर्नेन्स सिस्टम एक्जिक्युटिभ पावर इज प्राइमरली एक्सरसाइज बाई इन नेपाल्स गभर्नेन्स सिस्टम एक्जिक्युटिभ पावर इज प्राइमरली एक्सरसाइज बाई द काउन्सिल अफ मिनिस्टर। इन नेपाल गभर्नेन्स सिस्टम एक्जिक्युटिभ पावर इज प्राइमरली एक्सरसाइज बाई द काउन्सिल अफ मिनिस्टर। नेपाल गभर्नेन्समा चाहिँ गभर्नेन्स सिस्टममा चाहिँ एक्जिक्युटिभ पावर इज प्राइमरली एक्सरसाइज बाई द काउन्सिल अफ मिनिस्टरले हुन्छ। विच अफ द फलोइङ स्टेटमेन्ट्स एबार द युनिटरी सिस्टम इज इनकरेक्ट? युनिटरी सिस्टमको बारेमा चाहिँ करेक्ट हेरौँ के हुन्छ करेक्ट भन्दाखेरि पावर इज कन्सन्ट्रेटेड एट द सेन्ट्रल हुन्छ। लोकल गभर्नेन्ट डिराइभ अथोरिटी फ्रम द सेन्टर हुन्छ। ल आर जेनरली युनिफर्म नेसन वाइड भनेपछि विच अफ द फलोइङ स्टेटमेन्ट अफ द युनिटरी सिस्टम इज इनकरेक्ट भनेको चाहिँ स्टेट ह्याभ द कन्टिन्युसली ग्यारेन्टी कन्स्टिट्युसनली ग्यारेन्टी अटोनोमी चाहिँ हुँदैन, त्यही भएर यो चाहिँ इनकरेक्ट भयो। द अथोरिटी टु अपोइन्ट द ग्याजेटेड फर्स्ट क्लास अफिसर इन नेपाल लाइज विथ द पब्लिस कससँग हुन्छ भन्दाखेरि काउन्सिल अफ मिनिस्टर त्यहाँको मिनिस्टरको काउन्सिल अफ मिनिस्टरसँग हुन्छ। अथोरिटी टु अपोइन्ट द ग्याजेटेड फर्स्ट क्लास अफिसर इन नेपालमा ग्याजेटेड फर्स्ट क्लास अफिसर चाहिँ कोसँग हुन्छ? त्यसको संवैधानिक अधिकार काउन्सिल अफ मिनिस्टरसँग। प्रोबेसन पिरियड अफ द न्युली अपोइन्टेड फिमेल सिभिल सर्भेन्टको जेनरली 6 महिनाको हुन्छ। प्रोबेसन पिरियड फर द न्युली अपोइन्टेड फिमेल सर्भेन्ट चाहिँ 6 महिनाको हुन्छ, 6 मन्थ। पावर टेन्स टु करप्ट यो भनेको कसको भन्दाखेरि
पावर लर्ड एक्टनले चाहिँ पावर टेन्स टु करप्ट एन्ड एब्सोल्युट पावर्स करप्ट एब्सोल्युटली भनेको चाहिँ कसले भनेको भने लर्ड एक्टन एलआरडी लर्ड एक्टनले चाहिँ पावर टेन्स टु करप्ट लर्ड एक्टन लर्ड एक्टन पावर टेन्स टु करप्ट लर्ड एक्टन न्यू पार्लियामेन्ट मेम्बर टेक द ओथ फ्रम नयाँ पार्लियामेन्ट मेम्बरले ओथ चाहिँ शपथ चाहिँ कसरी लिने गर्छ न्यू पार्लियामेन्ट मेम्बर टेक द ओथ फ्रम कोबाट त ओल्डेस्ट एमपीबाट ओल्डेस्ट एमपीबाट वाट इज द प्रिन्सिपल स्टेट द्याट द प्लेस एभ्रिथिङ एन्ड एभ्रिथिङ इन द्याट प्लेस भनेको अर्डर हुने भयो प्रिन्सिपल स्टेट द्याट अ प्लेस फर एभ्रिथिङ एन्ड एभ्रिथिङ इन इट्स प्लेस भनेको अर्डर हुन्छ एक्टिङ एज अ स्पोक पर्सन फर द अर्गनाइजेसन इज द पार्ट अफ द होल रोल क्याटेगोरी भनेको इन्फर्मेसनल एक्टिङ अफ द स्पोक पर्सन फर द अर्गनाइजेसन इज द पार्ट अफ विच रोल क्याटेगोरी भनेको इन्फर्मेसनल भनेको स्पोक पर्सनको रोलले चाहिँ के गर्छ भन्दाखेरि इन्फर्मेसनल पार्ट दिने गर्छ लायन रोल मेनली इन्भल्भ लाइसन रोल मेनली इन्भल्भ त के हुन्छ मेन्टेनिङ एक्सटर्नल कन्ट्र्याक्ट एन्ड द नेटवर्क हुन्छ LIAISON लाइसन रोल चाहिँ मेनली इन्भल्भ भनेको मेन्टेनिङ द एक्सटर्नल कन्ट्र्याक्ट एन्ड द नेटवर्क हुन्छ विच वाट इज द एभरेज हाउस होल्ड साइज इन नेपालको 3.7 रहेको छ एभरेज हाउस होल्ड साइज अफ नेपाल भनेको 4.7 एभरेज हाउस होल्ड साइज अफ द नेपाल भनेको 4.37 रहेको छ 16 प्लान्ट भनेको कहिले 81 देखि 85 होइन 81 82 देखि 85 86 81 देखि 82 देखि 85 86 16 प्लान भनेको 81 82 देखि 85 86 16 प्लान भनेको 81 82 देखि 85 86 16 प्लान भनेको 81 82 देखि 85 86 द मिसिङ नम्बर अफ द सिरिज 2 6 12 20 30 पछि कति आउँछ 2 मा 4 जोड्दा 12 12 मा 6 जोड्दा 6 2 मा 4 जोड्दा 6 6 मा 6 जोड्दा 12 12 मा 8 जोड्दा 20 फेरि 20 मा 10 जोड्दा 30 भने 30 मा 12 जोड्नुपर्छ 42 हुने भयो ड्रेनेज कोडेड 7.25 देन ब्रान्ड इज भनेपछि बी भनेको 7 आर भनेको 1 भइहाल्यो त्यस पछाडि ए भनेको 2 भइहाल्यो 712 सबैमा छ अब एनडी भने चाहिँ एनडी भने चाहिँ हाम्रो एन भनेको कति छ एन भनेको 5 छ 5 लेख्न मिल्यो अनि बाँकी रह्यो भनेको त्यो 5 आएपछि त्यही मिल्यो त्यही भएर त्यो एउटा छ अल बर्ड म्यामल भने अल बर्ड सबै बर्डहरू चाहिँ के हुन अरे त म्यामल हुन अरे म्यामलभित्र बर्ड परे अल एनिमल्स आर द लिभिङ थिङ सबै एनिमल्स चाहिँ लिभिङ थिङ हुन अरे अल बर्ड्स आर एनिमल सबै एनिमल्स चाहिँ के हुन अरे बर्ड हुन अरे सबै एनिमल चाहिँ एनिमलभित्र बर्ड परे त्यसको मतलब अल एनिमल आर सबै एनिमल चाहिँ के पर्ने त लिभिङ थिङ्स परे अल एनिमल्स आर द लिभिङ थिङ्स परे भनेर भनेको छ चाहिँ अल बर्ड आर लिभिङ थिङ भन्न पायो अल बर्ड आर लिभिङ थिङ भन्न पायो 15 वर्कर क्यान बिल्ड 24 दिन 15जनाले 24 दिन गर्न सक्दैन एकजनाले 15 × 24 18जनाले 15 × 24 डिभाइड बाई 18 गर्ने त्यस पछाडि 15 भनेको 6 चौको 24 6 त्यहाँ 18 3 5 15 भनेपछि 5 र 6 त्यहाँबाट निस्किहाल्छ 1 कति 1 देखि 100 सम्म चाहिँ कतिवटा 1 देखि 49 सम्म फर्स्ट 1 देखि 49 सम्म चाहिँ 20 वटा 1 रहेका हुन्छन् ए इज 5 सेन्टिमिटर टलर देन बी भन्दा ए चाहिँ 5 सेन्टिमिटर टलर छ अरे अनि 3 सेन्टिमिटर सर्टर देन सी बी चाहिँ 3 भन्दा अनि बी चाहिँ 3 भन्दा 3 सेन्टिमिटर सर्टर छ अरे सी इज 150 सी चाहिँ 150 टल छ अरे ए को हाइट कति छ भनेको चाहिँ 150 मा 3 सेन्टिमिटर सर्टर भनेपछि 147 छ अनि 147 मा 5 जोड्दाखेरि 152 रहेछएको हाइट चाहिँ विच अफ द सर रिप्लेस द क्वेसन मार्क 2 बाट 9 9 बाट 64 64 बाट 625 यो चाहिँ अब कसरी बनाएको छ भन्ने कुरा आयो 32 को त्यो रहेछ यो चाहिँ अब 2 बाट सुरु भयो 2 अब 3 को स्क्वायर 3 3 9 अब 4 को क्युब 4 4 जा 16 16 4 जा 4 को 16 को 64 अब 5 को पावर 4 गर्ने 5 5 25 125 इन्टु 625 हुने अब 6 को अब पालो आयो 2 3 छ अब 6 को पावर 6 को पावर 5 गर्ने भनेपछि 6 इन्टु 6 इन्टु 6 इन्टु 6 गरौँ त कति आउँदो रहेछ
6 × 6 × 6 × 6 गऱ्यो भने 1296 1296 त्यो आधारमा भनेपछि 1296 हुनु पर्यो। विच आर द डिफ्रेन्ट फ्रम द अदर्स पोट्याटो क्यारोट एप्पल ओनियन टर्निप भने एप्पल चाहिँ भेजिटेबल होइन, सबै क्यारोट पोट्याटो ओनियन टर्निप भेजिटेबल हो, त्यो भन्न सक्यो। अब इफ क्याट भनेको 30 ब्लेम भनेको 50 इलिफेन्ट भनेको 80 हो भने जेब्रा कति हुन्छ भनेर भनेको छ। अब यहाँ अप्सन अनुसार हेऱ्यौँ 30 50 1 2 3 तिनवटा छ 30 ब्लेम 1 2 3 4 5वटा छ 50 इलिफेन्ट 1 2 3 4 5 6 7 8वटा छ 80 जेब्रा 1 2 3 4 5वटा छ 50 यही हेर्ने होइन। तिनवटा अङ्क छ भने 30 4वटा लेटर छ भने 50 5वटा छ भने 50 इलिफेन्ट भनेको 8वटा छ 80 जेब्रा 5वटा छ 50। वाट इज द नेक्स्ट नम्बर अफ द सिरिज 2 बाट 5 आउँछ अरे 2 2 जा 4 + 1 2 बाट 5 आउँछ अरे अनि यो त इजी छ होला त 1 को स्क्वायर + 1 भनेको 2 2 को स्क्वायर + 1 5 2 को स्क्वायर + 1 भनेको 2 2 जा 4 + 1 ले 5 3 को स्क्वायर + 1 3 6 जा 9 + 1 10 4 को स्क्वायर + 4 4 जा 16 + 1 17 5 5 जा 25 + 1 26 हुनुपर्ने मिलेन। अब ग्याप हेर्दै जाउँ 2 र 3 को ग्याप छ 5 को ग्याप छ 7 को ग्याप छ 17 र 28 मा कतिको ग्याप छ 17 र 28 मा भनेको तिम्रो 11 को ग्याप छ। अब 13 को ग्याप हुनु पर्यो किन के को आधारमा गरेको रहेछ यो चाहिँ रुट नम्बरको ग्याप माने चाहिँ 28 मा 13 जोड्दाखेरि 28 38 39 40 41 41 हुने भयो। विच सिस्टम लजिकली फलो अल रोज आर फ्लावर सबै रोजहरू फ्लावर हुन् अरे। फ्लावर भनेको चाहिँ रोजभित्र रोज छ भन्न मिल्यो। सोम फ्लावर आर फेड क्विकली तर अल केही फ्लावरहरू चाहिँ फेड क्विकली भन्यो भने के भन्न मिल्यो अल रोज फेड क्विकली भन्न मिलेन सोम रोज फेड क्विकली भन्न मिलेन नो रोज फेड क्विकली भन्न मिलेन नन अफ द एबभ भन्ने भयो। सिरिज मिसिङ टर्म 5 15 45 145 5 त्यहाँ 15 त्यहाँ 45 त्यहाँ 135 135 त्यहाँ कति हुन्छ 135 त्यहाँ गर्ने 135 गुणा 3 गर्दाखेरि 405 हुने रहेछ 405 हुने रहेछ। पी मिन्स मल्टिप्लाई भनेपछि मल्टिप्लाई क्यू मिन्स डिभाइड आर मिन्स प्लस देन भनेपछि 6 + 4 × 3/2 पछि 12/2 भनेको कति हुन्छ 6 हुन्छ 6 + 6 भनेको कति हुने भयो भन्दाखेरि 12 हुने भयो आइहाल्यो। इफ द फर्स्ट अफ द मन्थ चुज टु स्टे वाट डे 21 कुनै पनि महिनाको पहिलो दिन भनेको चाहिँ ट्युस्डे रहेछ भनेपछि 7 × 7 पहिलो दिन 7औं दिन के हुने भयो मन्डे हुने भयो 14औं दिन पनि 7औं दिन मन्डे 7औं भनेपछि यो चाहिँ के हुने भने मन्डे कसरी 7औंबाट अब 21औं दिन भनेको 7 × 7 7 दुनी 14 7 त्यहाँ 21 पहिलो दिन छ नि त 7 1 2 3 4ले पर्छ सन्डे ट्युस्डे वेडनेसडे थर्सडे फ्राइडे सटरडे मन्डे चाहिँ अब बनाएरै गरेको मन्डे हुन्छ। फाइन्ड द अड वान नाइफ फोर्क स्पुन र प्लेटमा के मिल्दैन सबै ह्यान्ड युज टुल्स हो नि त नाइफ पनि ह्यान्ड युज टुल्स फोर्क पनि ह्यान्ड युज टुल्स स्पुन पनि ह्यान्ड युज टुल्स तर प्लेट चाहिँ होइन भनेपछि प्लेट चाहिँ फरक हुने भयो। ए क्यान डु अ वर्क इन 24 डे बी 12 दिन दुइटै मिल्यो भने कति दिनमा गर्छन् 12 र 24 को उसलाई भनेको एलसिएम भनेको 24 24 डिभाइड बाई 1 एले एक दिनमा बीले कति एक दिनमा कति काम गर्छ बीले 2 भन्छ 2 र 3 3ले 24 लाग्यो भने चाहिँ 8 हुने भयो। हाउ मेनी पाथ आर देयर इन द ए टु बी इन द फिगर सो द्याट यु क्यान वानली मुभ इन द डाउन र राइट मात्र मुभ गर्न पाइन्छ अरे डाउन अथवा राइट। एउटामा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा मेथड भयो। हाउ मेनी रेक्टेङ्गल आर देयर इन द गिभन फिगर भनेको छ 1 2 3 1 2 3 3 3 जा 9वटा त त्यत्तिकै भइहाले 9वटा त्यत्तिकै भइहाले अब 10 11वटा 12 13वटा 14 15 16 17 त्यहीँ पुगिहाले
18, 19, 20 भने चाहिँ कट्ने बित्तिकै सबै 36 भनेर मिलिहाल्यो। सेलेक्ट द फिगर विथ सेटिस्फाई द सेम कन्डिसन एज अ प्लेसमेन्ट अफ द डट एज फिगर भनेको छ। अब यो चाहिँ के हेर्ने भन्दाखेरि त्यो डट कहाँ कहाँ छन् त्यति हेर्दाखेरि पुगिहाल्यो। त्यो डट एउटा डटले चाहिँ कसलाई काटेको हुनु पर्यो भने सर्कल र स्क्वायर काटेको हुनु पर्यो। स्क्वायर र सर्कल काटेको छ, ठिक छ। अर्को डटले भनेको चाहिँ ट्रायङ्गल र रेक्टेङ्गल काटेको हुनु पर्यो। ट्रायङ्गल र रेक्टेङ्गल काटेको छ, ठिक छ। अर्को डटले भनेको चाहिँ स्क्वायर र रेक्टेङ्गल काटेको हुनु पर्यो। स्क्वायर र रेक्टेङ्गल काटेको छ भने चाहिँ 1 नम्बरकै हुने भयो। 1 नम्बरकै हुने भयो। 1 नम्बरकै के र के काटेको छ त्यहाँ जे छ त्यता चाहिँ काटेको छ भने मिलिहाल्यो। सेलेक्ट द फिगर फ्रम द फोर अल्टरनेटिभ र कमन फिगर। यो चाहिँ अब भर्टिकल हेर्ने, जोड्ने, कमन पार्टलाई हटाइदिने। त्योमा त्यो जोडो स्ट्रेट लाइन त्यस्तो आयो, त्योमा त्यो जोडो त्यस्तो आयो, त्योमा त्यो जोड्दाखेरि यस्तो आउने रहेछ। यस्तो आउँछ 2 नम्बर। 2 नम्बर, ठिक छ। फाइन्ड आउट द अल्टरनेटिभ फिगर विच कन्टेन द फिगर एक्स इज द पार्ट भनेर भनेको छ। यो कहाँ छ भन्दाखेरि टक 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 टकमा छ भनेपछि यो 4 नम्बर मिल्ने भइहाल्यो। चुज द फिगर्स विच इज डिफ्रेन्ट फ्रम द रेस्ट। सबै चाहिँ बिचबिचमा चुच्चा परेको छन्, तर यो रेक्टेङ्गल 4 नम्बरको चाहिँ चुच्चो त्यस्तो काहीँ पनि छैन पोइन्टेड, त्यही भएर 4 नम्बर हुने भयो। 47 को 4 नम्बर। चुज द अल्टरनेटिभ मिरर। मिरर इमेज भनेको चाहिँ त्यो चिजलाई यतापट्टि राख्ने यता हेर्ने। सबभन्दा सुरुमा अब हामीले चाहिँ के अरे मिरर के भनेको यस्तो हुने भयो, के भनेको यस्तो, ए भनेको जस्ताको तस्तै हुने भयो। सुरुको भनेपछि 2 को इलिमिनेट भइहाल्यो। अब हामीले हेर्नुपर्ने भनेको ए त्यस्तो भइहाल्छ, पी त्यस्तो भइहाल्छ भनेपछि यो 2 र हामी 4 नम्बरसम्म हेरौँ है त। के यस्तो हुने भयो, ठिक छ। ए भनेको ठिक छ। पी भनेको ठिक छ। त्यस पछाडि ओ भनेको ठिक छ। डी भनेको ठिक छ। एन भनेको ठिक छ। आई जस्तो 5 भनेपछि ल 5 भनेको यस्तो भनेपछि यो सब ठिक छ भनेपछि कति 4 नम्बर भयो। सेलेक्ट द फिगर फ्रम द अमंगेस्ट फिगर विच विल कन्टिन्यू द सिरिज एज स्टार्ट्स बाइ द 5 प्रब्लम फिगर। 5 प्रब्लम फिगरमा चाहिँ के छ भन्दाखेरि प्रत्येकमा विचार गरौँ त्यो नयाँ सिग्नल आएको छ कि छैन भनेर हेर्ने। टी छ, स्टार छ। हो, यो बिच्चाको सिम्बल चाहिँ हराइरहेको छ भनेपछि बिच्चाको सिम्बल हराएको पार्ट, बिच्चाको सिम्बल अर्कोमा जाँदाखेरि हराइरहेको छ। हामीले यसो हेर्दाखेरि बिच्चाको सिम्बल अर्कोमा जाँदा हराइरहेको छ भनेपछि यहाँ बिच्चाको सिम्बल के छ, स्टार नभएको चिज हेर्नु पर्यो। स्टार नभएको भनेको एउटा 2 मा छ, अर्को 3 मा भनेपछि त्यहाँबाट हेर्दै जाँदा 3 नम्बर, ठिक छ। नेपाल सिक्किम र इन्डियाको रिलेसन, इन्डियाभित्र सिक्किम पर्छ, नेपाल बाहिर भनेपछि 1 नम्बरको डायग्राम भइहाल्यो। रेडियस अफ गाइरेसन अफ द सेक्सन रुट आई बाई इन सिम्पली साउडेड बिम क्यारिङ अ सेन्ट्रल लोड चाहिँ पोइन्ट लोड डब्लु छ अरे म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको पोइन्ट लोड लागेको छ अरे भनेपछि म्याक्सिमम भनेको P/2 W/2 इन्टु L/2 WL/4 The moment of distribution method, the carryover factor for the far end fix of the beam. फार एन्ड फिक्स छ अरे कुनै पनि बिमको र क्यारिओभर फ्याक्टर पत्ता लगायो भनेर भन्नु भने हामीलाई सजिलै थाहा हुन्छ। फार एन्ड फिक्स छ भने क्यारिओभर फ्याक्टर मोमेन्ट डिस्ट्रिब्युसनमा यो चाहिँ एकदम इम्पोर्टेन्ट। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा चाहिँ फार एन्ड फिक्स छ र क्यारिओभर फ्याक्टर फार एन्ड फिक्स छ भने 0.5 हुन्छ। फार एन्ड फिक्स छ भने क्यारिओभर फ्याक्टर 0.5, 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 फार एन्ड फिक्स छ भने क्यारिओभर फ्याक्टर 0.5। कसरी सम्झिने भने नि फिक्स्डमा सधैँ आधा हुन्छ, के चाहिँ क्यारिओभर फ्याक्टर, डिस्ट्रिब्युसनको कुरा होइन, क्यारिओभर फ्याक्टर। त्यो फिक्स्डबाट उफ्रेर जाने क्यारिओभर भनेको त्यस्तो सम्झौँ।
त्यो फिक्स सपोर्टमा उफ्रेर जाँदाखेरि एकचोटि टुप्पामा जानुपर्छ आधा मात्रै सकिन्छ भन्ने कुरा गरौँ। फिक्स सपोर्टमा उफ्रेर जाँदाखेरि आधा चाहिँ क्यारी ओभर फ्याक्टर अफ द फिक्स सपोर्ट इज फार इन फिक्स छ भने क्यारी ओभर फ्याक्टर भनेको 0.5 हुन्छ। सेप फ्याक्टर रेक्ट्याङ्गुलर भनेको 1.5 हो। एच सेक्सनको पनि यही हुन्छ। अनि त्यस पछाडि स्क्वायरको पनि यही हुन्छ, हुने गर्छ 1.5। 2 इंच प्याराबोलिक आर्चमा होरिजेन्टल थ्रस्ट इज फाउन्ड युजिङ द condition that horizontal deflection at the hinge is 0 horizontal deflection अफ द हिन्जमा चाहिँ horizontal deflection चाहिँ 0 छ है भनेर चाहिँ थाहा पाउन सकिन्छ। 2 इंच आर्कमा चाहिँ horizontal thrust is found to be the condition that horizontal deflection at the hinge चाहिँ 0। the correction for the sag in the tape measurement is always the correction for the sag in the tape measurement is always नेगेटिभ अथवा सब्ट्र्याक्टिभ। द करेक्सन फर द स्याग इन द टेप मेजरमेन्ट भनेको सब्ट्र्याक्टिभ हुन्छ। द करेक्सन फर द स्याग अफ द टेप मेजरमेन्ट भनेको सब्ट्र्याक्टिभ। द करेक्सन अफ द स्याग इन द टेप मेजरमेन्ट इज अलवेज सब्ट्र्याक्टिभ। करेक्सन फर द स्याग इन द टेप मेजरमेन्ट इज अलवेज सब्ट्र्याक्टिभ भयो। रेसिप्रोकल लेभलिङ हेल्प्स टु इलिमिनेट। रेसिप्रोकल लेभलिङले चाहिँ के इलिमिनेट गर्न हेल्प गर्छ? रेसिप्रोकल लेभलिङ हेल्प्स टु इलिमिनेट द कर्वेचर र रिफ्र्याक्सन दुइटै। curvature and refraction. Reciprocal leveling helps to eliminate the curvature र refraction. होल सर्कल बियरिङ अफ द लाइन इज 283 डिग्री 30 मिनट भनेपछि 78 डिग्री 30 मिनट के हुने भयो? इस्ट वेस्ट नर्थ साउथ, ईस्ट वेस्ट नर्थ साउथ, ईस्ट वेस्ट नर्थ साउथ भनेपछि के हुने भयो? ईस्ट वेस्ट नर्थ साउथ, नर्थ वेस्ट कति? नर्थ 76 डिग्री 30 मिनट वेस्ट, नर्थ 76 30 वेस्ट हुने भयो। इन ट्याकोमेट्री द स्टाफ इन्टरसेप्ट इज यस। ट्याकोमेट्रीमा स्टाफ इन्टरसेप्ट यस हो भने मल्टिप्लाइङ कन्सटेन्ट 100 छ, एडिटिभ कन्सटेन्ट 0 छ भने केएस कस स्क्वायर थीटा हुन्छ। 100 कस स्क्वायर थीटा, 100 कस स्क्वायर थीटा, 100 कस स्क्वायर थीटा, 100 एस कस स्क्वायर थीटा, 100 एस कस स्क्वायर थीटा। होरिजेन्टल डिस्टेन्स त बढेको भने केएस कस स्क्वायर थीटा, 100 एस कस स्क्वायर थीटा। विच अफ द फलोइङ इरर इन द लेभलिङ इज इलिमिनेटेड? रेसिप्रोकल भनेको चाहिँ मैले चाहिँ इरर ड्यु टु कर्वेचर रिफ्लेक्सन मात्रै आएको थिएँ। इरर ड्यु टु नन एडजस्टमेन्ट अफ द इन्स्ट्रुमेन्ट पनि रेसिप्रोकल लेभलिङले चाहिँ के गर्छ? इलिमिनेट गर्छ। इरर ड्यु टु नन एडजस्टमेन्ट अफ द इन्स्ट्रुमेन्ट र इरर ड्यु टु कर्वेचर एन्ड रिफ्र्याक्सन बोथ ए एन्ड बी। विच अफ द फलोइङ इरर इज लेभलिङ इज इलिमिनेटेड बाई रेसिप्रोकल भनेको इरर ड्यु टु नन एडजस्टमेन्ट अफ द इन्स्ट्रुमेन्ट, इरर ड्यु टु कर्वेचर एन्ड द रिफ्र्याक्सन बोथ हुने भयो। ट्रान्जिसन कर्भ इन्ट्रोड्युस बिट्विन द स्ट्रेट एन्ड द सर्कुलर कर्भ सो द्याट। ट्रान्जिसन कर्भ किन दिन्छ भने सेन्ट्रिफ्युगल फोर्स इज ग्रेजुअल्ली इन्ट्रोड्युस। सेन्ट्रिफ्युगल फोर्स चाहिँ ग्रेजुअल्ली इन्ट्रोड्युस होस् भनेर चाहिँ ट्रान्जिसन कर्भ दिने गर्छ। ट्रान्जिसन कर्भ इज जनरली प्रोभाइडेड सेन्ट्रिफ्युगल फोर्स इज ग्रेजुअल्ली इन्ट्रोड्युस। के अरे ट्रान्जिसन कर्भ इज इन्ट्रोड्युस बिट्विन द स्ट्रेट एन्ड द सर्कुलर कर्भ। स्ट्रेट र सर्कुलर कर्भमा चाहिँ के राखिन्छ भन्दाखेरि ट्रान्जिसन कर्भ इन्ट्रोड्युस गर्ने गरिन्छ। किन थाहा छ? किनभने सर्कुलर र लिनियर कर्भमा चाहिँ ट्रान्जिसन कर्भ चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि राख्ने गरिन्छ। किनभने सेन्ट्रिफ्युगल फोर्स इज ग्रेजुअल्ली इन्ट्रोड्युस। सेन्ट्रिफ्युगल फोर्स इज ग्रेजुअल्ली इन्ट्रोड्युस। सेन्ट्रिफ्युगल फोर्स इज ग्रेजुअल्ली इन्ट्रोड्युस। सेन्ट्रिफ्युगल फोर्स ग्रेजुअल्ली इन्ट्रोड्युस गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स ग्रेजुअल्ली गर्नको लागि ट्रान्जिसन कर्भ राखिन्छ। प्रिज्म मोडल फर्मुला फर द वोल्युम क्याल्कुलेसन रिक्वायर क्रस सेक्सन एरिया एट 2 इंट एन्ड 1 इन्टरमिडिएट सेक्सन। प्रिज्म मोडल फर्मुला फर द वोल्युम क्याल्कुलेसन रिक्वायर क्रस सेक्सनल एरिया एट। प्रिज्म मोडल फर्मुला फर द वोल्युम क्याल्कुलेसन रिक्वायर क्रस सेक्सनल एरिया एट 2 इंट एन्ड 1 इन्टरमिडिएट सेक्सन। दुईवटा इन्डमा अनि एउटा चाहिँ इन्टरमिडिएट सेक्सनमा। प्रिज्म मोडल फर्मुला फर द वोल्युम क्याल्कुलेसनको लागि प्रिज्म मोडल फर्मुला रिक्वायर द क्रस सेक्सन एरिया एट 2 इंट, दुईवटा इन्डमा अनि एउटा चाहिँ इन्टरमिडिएट सेक्सनमा। प्रिज्म मोडल फर्मुला फर द वोल्युम क्याल्कुलेसन रिक्वायर क्रस सेक्सन एरिया एट 2 इंट एन्ड 1 इन्टरमिडिएट सेक्सन। Prism model formula for the Bohr calculation required cross section area at 2 end and 1 intermediate section.
Which types of the cement is most suitable for the construction of the moraine-मा चाहिँ सधैँ सल्फेट रेजिस्टेन्स मोराइन इन्भाइरोमेन्टमा सधैँ सल्फेट रेजिस्टेन्स सिमेन्ट चाहिँ बढी युज गरिन्छ है। मोराइन स्ट्रक्चरमा सधैँ पनि सल्फेट रेजिस्टेन्स सिमेन्ट युज गरिन्छ। विच टाइप्स अफ द सिमेन्ट इज मोस्ट सुटेबल फर द कन्स्ट्रक्सन अफ मोराइन इन्भाइरोमेन्ट सल्फेट रेजिस्टेन्स सिमेन्ट। द स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक इन नेपाल नेपालमा ब्रिकको साइज चाहिँ 240 × 115 × 57 हुन्छ। अब यहाँ चाहिँ स्ट्यान्डर्ड साइज अफ द मोडुलर ब्रिक इन नेपाल चाहिँ अब यसले लेखेको 190 × 90 × 90 चाहिँ आइएस कोड अनुसार हो। यसको कारण अलिकति कन्फ्युज भयो, हेर्नु पर्यो। बक्लिङ अफ द स्यान्ड इज म्याक्सिमम विथ द मोइस्चर कन्टेन्ट एप्रोक्सिमेटली 4 देखि 6 4 देखि 6% छ कुनै पनि स्यान्डमा भने त्यसको बक्लिङ चाहिँ म्याक्सिमम हुने गर्छ। स्यान्डमा 4 देखि 6% मोइस्चर कन्टेन्ट छ भने त्यसको बक्लिङ चाहिँ म्याक्सिमम हुने गर्छ। बक्लिङ अफ द स्यान्ड इज म्याक्सिमम होइन मोइस्चर कन्टेन्ट चाहिँ एप्रोक्सिमेटली 4 देखि 6 4 देखि 6% छ भने चाहिँ बक्लिङ अफ द स्यान्ड इज म्याक्सिमम होइन मोइस्चर कन्टेन्ट एप्रोक्सिमेटली 4 देखि 6। पेनिट्रेसन टेस्ट अफ द बिटुमिनले हार्डनेस अथवा कन्सिस्टेन्सी दिने गर्छ है। पेनिट्रेसन अफ द बिटुमिनन्सले चाहिँ पेनिट्रेसन टेस्ट अफ द बिटुमिनन मेजर इट्स हार्डनेस एन्ड कन्सिस्टेन्सी। पेनिट्रेसन टेस्ट अफ द बिटुमिनन गिभ हार्डनेस अथवा कन्सिस्टेन्सी दिन्छ। बिटुमिननको पेनिट्रेसन टेस्टले चाहिँ हार्डनेस अथवा कन्सिस्टेन्सी दिन्छ। बिटुमिननको पेनिट्रेसन टेस्टले हार्डनेस अथवा कन्सिस्टेन्सी दिन्छ। Penetration test on the bitumen is measure its hardness and consistency। बिटुमिनको पेनिट्रेसन टेस्टले हार्डनेस र कन्सिस्टेन्सी मेजर गर्ने काम गर्छ। बिटुमिनको पेनिट्रेसन टेस्टले हार्डनेस र कन्सिस्टेन्सी बिटुमिनको पेनिट्रेसन टेस्टले चाहिँ हार्डनेस र कन्सिस्टेन्सी मेजर गर्छ। इलास्टिसिटी अफ द स्टिल इज एप्रोक्सिमेटली 200 र 210 को बिचमा हुने गर्छ। 200 GPa 200 देखि 205 भने चाहिँ 200 GPa। इलास्टिसिटी अफ द स्टिल इज एप्रोक्सिमेटली 200 GPa हुन्छ 200 GPa हुन्छ। विथ कन्सिक्वेन्ट अफ द सिमेन्ट इज रेस्पोन्सिबल फर द अर्ली स्टेन डेभलपमेन्ट। अर्ली स्टेन डेभलपमेन्टको लागि C3S अर्ली स्टेन डेभलपमेन्टको लागि C3S है। अर्ली स्टेन भनेको C3S अर्ली स्टेनको लागि C3S अर्ली स्टेन डेभलपमेन्टको लागि C3S हुन्छ। अर्ली स्टेन डेभलपमेन्टको लागि C3S हुन्छ। कुनै पनि कुरामा अर्ली स्टेन डेभलप गर्नु पर्यो भने C3S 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 अर्ली स्टेन डेभलप कुनै पनि चिजको अर्ली स्टेन डेभलप गर्नु पर्यो भने चाहिँ C3S अर्ली स्टेन डेभलप गर्नु पर्यो भने हामीलाई C3S को चाहिन्छ। अर्ली स्टेन डेभलप गर्नु पर्यो भने हामीलाई C3S ले रोल खेल्छ। एज पर आइएस कोड मिनिमम सिमेन्ट कन्टेन्ट फर द M20 कङ्क्रिट फर द मोडरेट एक्सपोजरमा चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट भनेको 300 kg/m³ हुनुपर्छ। As per IS code minimum cement content for the M20 concrete in moderate exposure कन्डिसनमा चाहिँ सिमेन्ट चाहिँ कति हुनुपर्छ भन्दाखेरि मोडरेट एक्सपोजर कन्डिसनमा चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट अफ द M20 कङ्क्रिटको चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट चाहिँ कति हुनुपर्छ अरे आइएस कोडमा। मिनिमम सिमेन्ट कन्टेन्ट फर द M20 कङ्क्रिट मोडरेट एक्सपोजर कन्डिसनको 300 kg/m³ 300 kg/m³। As per IS code, the minimum cement content for the M20 concrete in moderate exposure condition मा चाहिँ 300 kg/m³। 300 kg/m³। The water cement ratio is the ratio defined as the ratio of the water to the cement by weight। Water cement ratio is the ratio is defined as the ratio of the water to the cement। Water cement ratio is defined as the ratio of the water to the cement by weight ले गर्दा हुने गर्छ। The purpose of the using retarder in concrete-मा चाहिँ रिटार्डरले चाहिँ के गर्ने काम गर्छ delay the setting time setting टाइमलाई चाहिँ ढिलो गराउने काम गर्छ। delay setting time in pre-stressed concrete pre-stressing force in the post tensioning is transferred to the concrete through end encourage device युज गरेर गर्न सकिन्छ। प्री-स्ट्रेस कङ्क्रिटमा चाहिँ द प्री-स्ट्रेसिङ फोर्स इन द पोस्ट टेन्सनिङमा चाहिँ इन प्री-स्ट्रेस कङ्क्रिट द प्री-स्ट्रेसिङ फोर्स इन द पोस्ट टेन्सनिङ इज transferred to the concrete through the end encourage device in pre-stressed concrete pre-stressing
force in post tensioning is transferred in the concrete through end anchorage device. The slump value is 0 indicate that the concrete is very stiff, no workability. slump value 0 छ भने concrete भनेको चाहिँ very stiff हुन्छ र no workability हुन्छ. The activity of the clay is defined as the plasticity index to the percentage clay fraction. Activity number भनेको चाहिँ plasticity index divided by percentage clay fraction. Activity number is defined as the plasticity index to the percentage clay fraction. Plasticity index and percentage clay fraction. Activity of the clay is defined as the plasticity index to the percentage clay fraction. Activity of the clay is defined as the ratio of the plasticity index to the percentage clay fraction. Plasticity activity of the clay is defined as the ratio of the plasticity index to the percentage clay fraction. Activity of the clay is defined as the ratio of the plasticity index to the percentage clay fraction. Activity of the clay is defined as the plastic index PI by percentage clay fraction. A soil has a void ratio 0.8 छ, specific gravity भनेको 2.65 छ, dry density approximately. Dry density चाहिँ कति हुने गर्छ भनेको छ, void ratio 0.8 छ, specific gravity 2.65 छ भने dry density पत्ता लगाउनु पर्ने. Dry density भनेको हामीसँग एउटा फर्मुला थियो. Dry density भनेको गामा बाई 1 plus W भन्ने, गामा बाई 1 plus W. Dry density gamma D is equal to gamma by 1 plus W वाला त्यो फर्मुला युज गर्ने. Which types of the waves cause the most destructive during the earthquake? यहाँ चाहिँ लभ वेभ भनेको छ, सर्फेस वेभ पनि हुन्थ्यो, तर अब यहाँ चाहिँ पी वेभ, एस वेभ, लभ वेभ र रेलिज वेभमा चाहिँ which types of the wave causes most destructive in the earthquake भनेको लभ वेभमा लागेको छ. तर अस्ति एउटा मैले सर्फेस वेभ पनि पढाएको थिएँ, नि खोज्नु पर्यो. द कोएफिसिएन्ट अफ युनिफर्मिटी CU फर द वेल ग्रेडेडको लागि कोएफिसिएन्ट अफ कर्वेचर 1 देखि 3 हुन्थ्यो भने कोएफिसिएन्ट अफ युनिफर्मिटी अफ द वेल ग्रेडेडको लागि चाहिँ ग्रेटर देन 6 फर द ग्राभेल. कोएफिसिएन्ट अफ द युनिफर्मिटी फर द वेल ग्रेडेड सोइल सुड बी ग्रेटर देन 6 फर द ग्राभेलको लागि चाहिँ ग्रेटर देन 6 हुन्छ. इन फुल फेस मेथड अफ टनलिङ द इन्टायर क्रस सेक्सन इज एक्साइडेड एट वान्स. दिस मेथड इज सुटेबल फर द हार्ड एन्ड कम्पेटेन्ट रक. हार्ड र कम्पेटेन्ट रकमा चाहिँ यो सुटेबल छ. फुल फेस मेथडमा चाहिँ के गरिन्छ भने द इन्टायर क्रस सेक्सन इज एक्सकाइडेड एट वान्स. दिस मेथड इज सुटेबल फर द हार्ड कम्पेटेड रक्सको लागि. हार्ड कम्पेटेड रक्सको लागि द मेन सेस्मिक फल्ट लाइन द्याट रन अलङ द बााउन्ड्री अफ द नेपालमा चाहिँ हिमालयन फ्रन्टल थ्रस्ट HFT हिमालयन फ्रन्टल थ्रस्ट. The main seismic fault line that run along the boundary of Nepal is known as the main seismic fault line that run along the boundary of the Nepal is Himalayan frontal thrust HFT. The main seismic fault line that run along the boundary of the Nepal is known as Himalayan frontal thrust HFT. PRT analysis my expected time of an activity with the optimistic TO and most likely time the pessimistic PP भनेको छ भने हामीले के गर्ने एक्सपेक्टेड टाइमलाई के भन्न सक्यो भने T naught plus 4 T optimistic plus T mean plus T optimistic mean pessimistic divide by 6 गर्न सक्यो. डिभाइड बाई 6 गरेर गर्न सक्यो. इन PRT एनालाइसिस एक्सपेक्टेड टाइम अफ एक्टिभिटी विथ अप्टिमिस्टिक मोस्ट लाइकली भनेको चाहिँ त्यो P naught plus 4 टाइम TM plus TP डिभाइड बाई 6 गरेर गर्न सक्यो. अन्डर द नेपाल्स पब्लिक प्रोक्युरमेन्ट एक्ट डिरेक्ट पर्चेज अथवा डिरेक्ट प्रोक्युरमेन्ट इज अलाउड फर द पर्चेज अफ द गुड बिलो द 10 लाख 1 मिलियन 1 10 100 1000 10,000 लाख 10 लाखभन्दा कम पैसाकोलाई चाहिँ हामीले डिरेक्ट पर्चेज गर्न सक्छौँ है. कहिले पनि डिरेक्ट पर्चेज चाहिँ हामीले 10 लाखभन्दा थोरै 10 लाखभन्दा सानो प्रोजेक्ट गर्दैछौँ भने डिरेक्ट पर्चेज गर्न सक्छौँ. 1 मिलियनसम्मको प्रोजेक्ट गर्दैछौँ भने डिरेक्ट पर्चेज गर्न सक्छौँ. द क्रिटिकल पाथ इन द CPM नेटवर्क इज द पाथ विथ द जिरो फ्लड. क्रिटिकल पाथ भनेको सधैँ जिरो फ्लड हुनुपर्छ, जिरो टोटल फ्लड भएको हुनुपर्छ. विच कन्ट्र्याक्ट टाइप प्लेस द म्याक्सिमम फाइनेन्सियल रिस्क टु अन द कन्ट्र्याक्टर.
कन्ट्र्याक्टरलाई म्याक्सिमम फाइनेन्सियल रिस्क भनेको चाहिँ लम्प सम कन्ट्र्याक्टमा हुन्छ। युनिट ट्रेड भन्दा पनि लम्प सम कन्ट्र्याक्टमा चाहिँ लम्प सम कन्ट्र्याक्टमा चाहिँ अलिक रिस्क हुने गर्छ कन्ट्र्याक्टरलाई चाहिँ काम गर्न। लङ स्लममा चाहिँ रिस्क हुन्छ है, लङ स्लममा चाहिँ रिस्क हुन्छ। एस्कर इज अ प्रोजेक्ट म्यानेजमेन्ट रिप्रेजेन्ट रिलेसनसिप बिट्विन। एस्कर भनेको त्यो हाम्रो त्यो टाइमहरूको दिने थियो नि, क्युमुलेटिभ कस्ट अथवा वर्क भर्सेस टाइम। क्युमुलेटिभ कस्ट अथवा वर्क भर्सेस टाइम चाहिँ एस्करले दिने गर्छ। द मास्टर रोल इज युज फर द कन्स्ट्रक्सनको लागि रेकर्डिङ द डेली एटेन्डेन्स एन्ड वेज अफ द लेबर। रेकर्डिङ द डेली एटेन्डेन्स एन्ड वेज अफ द लेबरमा मास्टर रोलमा चाहिँ खाताहरूको त्यो काम कारबाहीहरू डेली आएनन् भन्ने कुरा चाहिँ मास्टर रोलमा राख्ने गरिन्छ। त्यस पछाडि अर्को छ सेन्टर लाइन मेथड अफ द इस्टिमेसन द लेन्थ युज फर द कम्पिटिसन। सेन्टर लाइन मेथड भनेको त्यसको मिन लेन्थ लिन्छ, टोटल लेन्थ अफ द सेन्टर लाइन अफ द वाल। लेन्थको चाहिँ सेन्टर लाइनको टोटल लेन्थ लिन्छ सेन्टर वाल मेथडमा। द पर्सेन्टेज अफ द कन्ट्र्याक्टर प्रोफिट जेनरल एट द रेट एनालाइसिस अफ नेपाल। नेपालमा चाहिँ कन्ट्र्याक्टर प्रोफिट मात्र भन्नु भने चाहिँ कति 10% राखिन्छ है। द पर्सेन्टेज अफ द कन्ट्र्याक्टर प्रोफिट जेनरली इन द रेट एनालाइसिस फर नेपाल गभर्मेन्ट प्रोजेक्टमा चाहिँ कन्ट्र्याक्टरको प्रोफिट 10% राखिन्छ। द प्रोफिट फर द कन्ट्र्याक्टर द पर्सेन्टेज अफ द कन्ट्र्याक्टर प्रोफिट जेनरली एट टु द रेट एनालाइसिस फर द नेपाल गभर्मेन्टमा 10% राखिने गरिन्छ, 10% राखिन्छ। अनि कन्ट्र्याक्टर प्लस ओभरहेड भन्यो भने चाहिँ 15%। कन्ट्र्याक्टर प्रोफिट भन्यो भने चाहिँ 10% राख्ने गरिन्छ। क्यापिटलाइज भ्यालु अफ द प्रोपर्टी इज द एक्युमुलेट एज एनुअल रिन डिभाइडेड बाई रेट अफ इन्ट्रेस्ट इन्टु 100। रेट अफ इन्ट्रेस्ट इन्टु 100। क्यापिटलाइज भ्यालु अफ द प्रोपर्टी, कुनै पनि प्रोपर्टीको क्यापिटलाइज भ्यालु चाहिँ पत्ता लगाउनु छ भने एनुअल रेन्टलाई चाहिँ डिभाइडेड बाई रेट अफ इन्ट्रेस्ट इन्टु 100 गर्नुपर्छ। एनुअल रेन्टलाई चाहिँ रेट अफ डिभाइडेड बाई रेट अफ इन्ट्रेस्ट इन्टु 100 गऱ्यो भने चाहिँ के हुन्छ, क्यापिटलाइज भ्यालु अफ द प्रोपर्टी आउँछ। Which types of the specification describe the finished work in terms of the performance requirement rather than the material method? Performance specification. Which types of the specification describe the finished work in terms of the performance? Performance हुनु पर्यो requirement rather than the material र method. Material र method भन्दा नि performance चाहिँ हुनु पर्यो भने नि कस्तो specification हुनुपर्छ, performance specification हुनुपर्छ। Which of the following is often indirectly included in the rate analysis rather than the explicitly measure? Contractor profit and overhead. Which types of the following is often indirectly included? Indirectly included भनेको चाहिँ हामीले के गरिन्छ भन्दा इन्डाइरेक्टली इन्क्लुडेड भनेको इन्डाइरेक्ट कस्ट जस्तो मानौँ न, कस्ट अफ द मेटेरियल पनि डाइरेक्ट कस्ट, लेबर वेज पनि डाइरेक्ट कस्ट, क्वान्टिटी अफ पनि डाइरेक्ट हो। इन्डाइरेक्टली इन्क्लुडेड हुँदा रेट एनालाइसिस रादर देन द एक्सक्लुडेड मेजर भनेको चाहिँ कन्ट्र्याक्टर प्रॉफिट एन्ड ओभरहेड। रिवाइज इस्टिमेट इज प्रिपेयर व्हेन द कस्ट एक्सिड एप्रोक्सिमेटली इस्टिमेट बाई मोर देन कति 5%। सेक्सन इस्टिमेट चाहिँ रिवाइज इस्टिमेट इज प्रिपेयर व्हेन द कस्ट अफ द इस्टिमेट इज एप्रुभ इस्टिमेट बाई मोर देन 5%ले तलमाथि भयो भने चाहिँ रिवाइज इस्टिमेट गर्न सकिन्छ। इन फर्स्ट एङ्गल अथवा युरोपियन प्रोजेक्सन द फ्रन्ट भ्यू इज प्लेस। फर्स्ट एङ्गल अथवा युरोपियन प्रोजेक्सनमा चाहिँ फ्रन्ट भ्यू, एन्ड फर्स्ट एङ्गल अथवा युरोपियन प्रोजेक्सनमा फ्रन्ट भ्यू चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि बिहाइन्ड द अब्जेक्ट अथवा बिहाइन्ड द अब्जेक्ट अथवा अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन। अब्जेक्ट चाहिँ बिट्विन द अब्जर्भर र प्लेनको बिचमा चाहिँ अब्जेक्ट राखिन्छ है त। अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन, अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन, अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन, अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन। फर्स्ट एङ्गल युरोपियन प्रोजेक्सनमा चाहिँ फ्रन्ट भ्यू चाहिँ कहाँ प्लेस गरिन्छ भन्दाखेरि चाहिँ फ्रन्ट भ्यू चाहिँ के बिहाइन्ड द अब्जेक्ट बिट्विन द अब्जर्भर एन्ड प्लेन, बिहाइन्ड द अब्जेक्ट बिट्विन अथवा अब्जेक्ट बिट्विन द अब्जर्भर र प्लेन, अब्जेक्ट बिट्विन द अब्जर्भर र प्लेन, अब्जेक्ट बिट्विन द अब्जर्भर र प्लेनबाट। आइसोमेट्रिक ड्रइङ भनेको एक्जिनोमेट्रिक प्रोजेक्सनको एउटा टाइप भनेको आइसोमेट्रिक ड्रइङ इज द टाइप अफ एक्जिनोमेट्रिक। आइसोमेट्रिक ड्रइङ इज द टाइप अफ एक्जिनोमेट्रिक। आइसोमेट्रिक ड्रइङ इज द टाइप अफ एक्जिनोमेट्रिक ड्रइङ। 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 द रिकमेन्डेड स्केल फर द साइड प्लान गर्नु पऱ्यो अथवा की प्लान गर्नु पऱ्यो भने 1:500 देखि 1:200 राख्नुपर्छ। 1:500 देखि 1:200। रिकमेन्डेड
रिकमेन्डेड साइट प्लानको चाहिँ हामीले रिकमेन्डेड स्केल फर द स्लाइड प्लान अथवा की प्लानको लागि चाहिँ कति गर्नुपर्छ 1:500 देखि 1:2000सम्म 1:500 देखि 1:2000 1:500 देखि 1:2000सम्म गर्नुपर्छ। द स्ट्रक्चरल ड्रइङ इन स्ट्रक्चरल ड्रइङ द सिम्बल फर द फिक्स सपोर्ट इज रिप्रेजेन्टेड बाई फिक्स सपोर्टलाई के रिप्रेजेन्ट गरिन्छ स्ट्रक्चरल ड्रइङमा भने अ ट्रेङ्गल फिक्स्ड एट वाल द ट्रेङ्गल फिक्स्ड एट वाल अथवा ग्राउन्ड विथ द ह्याचिङ अ ट्रेङ्गल फिक्स्ड एट ग्राउन्ड अथवा वाल विथ ह्याचिङ अ ट्रेङ्गल फिक्स्ड वाल अथवा ग्राउन्ड विथ ह्याचिङबाट गर्न सकिन्छ। इन बिसिआर बेनिफिट माइनस कस्ट रेसियो बिसिआर अफ द प्रोजेक्ट 0.85 छ लेस देन 1 छ कुनै पनि प्रोजेक्टको बेनिफिट कस्ट रेसियो भने चाहिँ द प्रोजेक्ट इज नट इकोनोमिकल्ली भिएबल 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 कुनै पनि बेनिफिट कस्ट रेसियो चाहिँ 0.85 भन्दा सानो छ भने प्रोजेक्ट इज नट इकोनोमिकल्ली भिएबल हुन्छ। द इन्टरनल रेट अफ रिटर्न इज द डिस्काउन्ट रेट एट विच इन्टरनल रेट अफ रिटर्न भनेको डिस्काउन्ट रेट हो जहाँ चाहिँ के हुने गर्छ भन्दाखेरि नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 हुने गर्छ नेट प्रेजेन्ट भ्यालु चाहिँ 0 हुने गर्छ। द इन्टरनल रेट अफ रिटर्न इज द डिस्काउन्ट रेट एट विच नेट प्रेजेन्ट भ्यालु इज 0 एट विच नेट प्रेजेन्ट भ्यालु इज 0 इन्टरनल रेट अफ रिटर्न इज द डिस्काउन्ट रेट एट विच द नेट प्रेजेन्ट भ्यालु इज 0 हुन्छ। अन्डर द नेपाल पब्लिक प्रोक्युरमेन्ट 2063 द प्रोक्युरमेन्ट मेथड युज फर द लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट वर्क अबोभ द थ्रेसहोल्ड इज अन्डर द नेसनल पब्लिक प्रोक्युरमेन्ट 2063 को चाहिँ नेसनल पब्लिक प्रोक्युरमेन्ट अनुसार चाहिँ द मेथड युज फर द लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट वर्क अबभ थ्रेसहोल्डको लागि चाहिँ नेसनल अथवा इन्टरनेसनल कम्पिटेटिभ बिडिङ गर्न सकिन्छ। सेन्सिटिभिटी एनालाइसिस सेन्सिटिभिटी एनालाइसिस के को लागि गर्ने भन्दाखेरि एसएस हाउ की चेन्ज इन भेरिएबल इफेक्ट द प्रोजेक्ट भ्यालिडेबिलिटी हाउ चेन्जेस इन की भेरिएबलहरू चेन्ज गरिन्छ नि त सेन्सिटिभिटी एनालाइसिसमा अनि एफेक्ट द प्रोजेक्टको भेरिएबलमा चाहिँ एफेक्ट गर्छ कसरी गर्छ भन्ने कुरा हेरिन्छ। नेपाल इन्जिनियरिङ काउन्सिल एनइसी वाज इस्टाब्लिस अन्डर द एनइसी एक्ट 2055 को एनइसी एक्टबाट नेपाल इन्जिनियरिङ काउन्सिल बनेको नेपाल इन्जिनियरिङ काउन्सिल वाज इस्टाब्लिस अन्डर द एनइसी एक्ट अफ 2055 BS नेपाल इन्जिनियरिङ काउन्सिल वाज इस्टाब्लिस अन्डर द एनइसी एक्ट नेपाल इन्जिनियरिङ काउन्सिल वाज इस्टाब्लिस अन्डर द एनइसी एक्ट 2055 विक्रम सम्वत नेपाल इन्जिनियरिङ काउन्सिल एनइसी वाज इस्टाब्लिस अन्डर द एक्ट अफ नेपाल इन्जिनियरिङ काउन्सिल 2055 अनुसार चाहिँ के भएको भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिल वाज इस्टाब्लिस अन्डर द एनइसी एक्ट 2055 विक्रम सम्वत। यसरी हामीले चाहिँ आज अप्रिल 25 2026 को लोकसेवा सेट सकायौँ।